प्लेन उड्नलाई भन्दाखेरि चाहिँ सायद त्यो एउटा पङ्खा चाहिँ चलेको थिएन, दुईवटा पङ्खामा एउटा पङ्खा चाहिँ चलेको थिएन. सो त्यसले गर्दाखेरि चाहिँ एक किसिम फेरि डिले भयो प्लेनभित्रै. फाइनली प्लेनको टिकट काटेर बसमा चढिरहेको छु. फाइनली अब चाहिँ हामी पोखरा जाँदैछौँ अनि त्यही नै हो, टिकट चाहिँ बुक भइसकेको छ. प्लस यहाँ चाहिँ अब पठाउँदै आउँदै हुन्छ. हेलो, म ठ्याक्कै यो लोकेसनमै छु, रुबी पार्टी प्यालेसको पारिपट्टि. हजुर हजुर, गुम्बा छ, गुम्बाभन्दा थोरै माथि. दस पन्ध्रको चाहिँ फ्लाइट हो मेरो, अनि अब चाहिँ म तपाईँलाई वेट गर्दैछु. त्यही हो, बोर्डिङ पास चाहिँ भइसक्यो. एज युजुअल जे चिज हुनुपर्ने थियो त्यही चिज नै भयो. नेपाल एयरलाइन्स हो, प्लेन डिले भइदिएको रहेछ. सो 10:15 थियो, 10:60 चाहिँ पुगेको रहेछ. सो त्यही हो, सेक्युरिटी चेक पनि भइसकेको छ. अब चाहिँ जस्ट प्लेनको मात्रै वेटमा छु. अब एकछिन वेट गरौँ, कति बेर हो. 10:50 चाहिँ भनेको हो, भन्ने टाइम चाहिँ 10:50 हो. अब उड्दा चाहिँ कति बज्छ तिनीहरूलाई पनि थाहा छैन होला त्यो कुरा चाहिँ. सो त्यही हो, टिल देन अब बस्दै गरौँ, वेट गरौँ, अरू केही अप्सनै छैन. प्लेनको टिकट काटेको त बस पो चढाइदियो त हो. फाइनली प्लेनको टिकट काटेर बसमा चढिरहेको छु. अब यहाँ प्यासेन्जरहरू आउँदै हुनुहुन्छ कुद्दै कुद्दै. त्यही अझ बस खाली नै छ, एकछिनमा सबैसँग भरिहाल्छ. बाहिरमा चाहिँ लेट भएको रहेछ. कति हजुरको 17B? यसले चाहिँ ढिलो भयो भने अत्याइराख्नु भएको थियो, तर यहाँ चाहिँ टोटल्ली खाली रहेछ होइन, मान्छेहरू बल्ल आउँदै हुनुहुन्छ. Thank you.
पोखरा इन्टरनेसनल एयरपोर्ट अनि अमृत चाहिँ बाहिर आएर कुरिरहेको छन् मलाई अनि म चाहिँ यहाँ भर्खर ल्यान्ड भएँ. सो दिस इज आवर पोखरा इन्टरनेसनल एयरपोर्ट. सो त्यही नै हो मलाई ल्याइदिने प्लेन चाहिँ. सो मैले चाहिँ सोचिरहेको थिएँ कि फर्स्टमा चाहिँ के भएको भन्दा आज चाहिँ अब पहिल्यै प्लेन डिले भइसकेको थियो प्लस अनि तपाईँको त्यो के भन्छ अरे ठ्याक्क अब प्लेन उड्न लायो भन्दाखेरि चाहिँ सायद त्यो एउटा पङ्खा चाहिँ चलेको थिएन, दुईवटा मात्रै दुईवटा पङ्खामा एउटा पङ्खा चाहिँ चलेको थिएन. सो त्यसले गर्दाखेरि चाहिँ एक किसिम फेरि डिले भयो प्लेनभित्रै. त्यसपछि चाहिँ सेफली चाहिँ हामी पोखरा आइपुग्यौँ. सो हामी अब जाँदैछौँ ब्याग लिन. अमृत चाहिँ आइसकेको थियो. सो फाइनली अमृत सर पनि आइसक्नु भएको छ, मलाई हेरेर हाँस्दै हुनुहुन्छ. हेलो सर, वेलकम टु पोखरा. ल मित्र, फेरि पनि धेरै धेरै धन्यवाद. सी यु अगेन. नाइस. ल सो फाइनली अब आफ्नै ठाउँमा अनि म चाहिँ अब क्याम्पस गेटभित्र जाँदैछु. सो धेरै लामो समयपछि फेरि पिएन क्याम्पसमा फर्किएको छ. आमा, सवारी साधन प्रवेश निषेध. आमा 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 मामा नमस्ते. भर्खर आउँदै ल भर्खर झरेको म काठमाडौँबाट आउँदै भर्खर प्लेनमा झरेको अलबाट पिएन क्याम्पस. यतापट्टिको चाहिँ बिबिए बिल्डिङ, यतापट्टिको चाहिँ ल बिल्डिङ, अनि यो चाहिँ हाम्रो प्रशासन. यहाँ चाहिँ लेउलाई छ एज युजल. सो फाइनली म चाहिँ अब आफ्नो घर आइपुगेँ. अमृत सर चाहिँ मलाई लिन आउनुभयो अनि अमृतजीसँग चाहिँ म स्कुटरमा आइपुगेँ. उहाँले चाहिँ मेरो स्कुटर लिएर आउनुभयो. सो मलाई सजिलो भयो, म चाहिँ उहाँलाई घर ड्रप गरिदिएर त्यहाँबाट चाहिँ स्कुटर लिएर आफै आउँदैछु. आइ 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 आइ. सो धेरै झाडी भएछ. अब पिएन क्याम्पसमा धेरै सर्प भेटिन्छ. यत्तिको भएपछि सर्पको कमी हुने छैन पिएन क्याम्पसमा. सो त्यही हो, अहिलेलाई चाहिँ भिडियो एन्ड गरौँ. अर्को भिडियोको लागि चाहिँ वेट गर्नु होला.